समादरणीय सनातन धर्मावलम्बी सम्पूर्ण गृहस्थी महानुभावहरू यहाँहरू सबैमा म राधे राधेको न्यानो अभिवादन टक्राउँदछु। हामी पितृपक्षको अत्यन्त नजिकमा आइरहेका छौँ। तसर्थ आज म यहाँहरू समक्ष यो पितृपक्षको महत्त्व, जसमा श्राद्धको विशेष महत्त्व रहेको छ, यस विषयमा म केही चर्चा गर्ने जमर्को गर्दैछु। देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। पितृदेवो भव। समस्त पितृहरूमा हार्दिक हृदय नमन गर्दै आउनुहोस् हामी यो पितृपक्षको विषयमा चर्चा गरौँ र श्राद्धका विषयमा। पितृपक्ष आश्विन महिनाको कृष्ण पक्षका यी दिनहरूलाई पितृपक्ष भनेर भनिएको छ। 15 लगायत 16 दिनलाई त आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदादेखि लिएर अमावास्यासम्मलाई सोह्र श्राद्ध भनेर भनिन्छ। महालय पक्ष भनेर भनिन्छ, पितृपक्ष भनेर भनिन्छ। यहाँ 16 श्राद्ध भनेर 16वटा तिथिका श्राद्ध हुने भएको हुनाले 16 श्राद्ध भनेर भनिएको हो। त एउटा पक्ष प्रतिपदादेखि लिएर अमावास्यासम्म 15 दिन र पूर्णिमाको श्राद्ध पनि यसै भित्रमा अर्थात् औँसीको दिनमा गर्नुपर्ने भएको हुनाले 16 श्राद्ध भन्ने गरिएको हो। र अर्को मान्यता के पनि छ भने आश्विन कृष्ण पक्षको प्रतिपदादेखि लिएर आश्विन शुक्ल प्रतिपदासम्म र जसलाई पितामह श्राद्ध भनेर भनिन्छ, त्यो दिनसम्मका जुन 16वटा जुन श्राद्ध छ, यस कारणले पनि 16 श्राद्ध भन्ने गरिएको हो भन्ने यस्तो मान्यता पनि पाइन्छ। तर त्योभन्दा उपयुक्त के हो भने पूर्णिमादेखि औँसीसम्मका श्राद्ध। यद्यपि आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदाबाट पितृपक्ष आरम्भ हुन्छ, तर पूर्णिमा त भदौ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि हो। पूर्णिमा तिथि देवतिथि भएको हुनाले पूर्णिमामा दिगम्बरगत भएका व्यक्तिहरूको त पितृपक्षमा श्राद्ध अन्य तिथिमा गर्नुपर्छ, औँसीमा अथवा पितामह आदिका तिथिमा गर्नुपर्दछ, पूर्णिमामा गर्न मिल्दैन। र यो 15 दिनमै 16वटा श्राद्ध हुने भएको हुनाले यसलाई 16 श्राद्ध भनेर यसरी मान्ने गरिएको हो। त यो पितृहरूको लागि ज्यादै श्रेष्ठ मानिन्छ। त किनभने कृष्ण पक्ष पितृहरूको दिन हुन्छ र हाम्रो महिना जुन हुन्छ, हाम्रो 1 महिना पितृहरूको 1 दिन हुन्छ र शुक्ल पक्ष रात्रि हुन्छ, कृष्ण पक्ष दिन हुन्छ। र कृष्ण पक्षमा पितृहरूलाई गरिएका जुन पितृ कार्य हुन्छन्, ती कार्यहरू अत्यन्त उत्कृष्ट हुन्छन्। पितृहरूको समय हो, पितृहरूको दिन हो। र अर्को कुरा त्यसमा पनि यो आश्विन महिनामा चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक आउने र चन्द्रमाको सबैभन्दा माथिल्लो भागमा पितृलोक भएको हुनाले, पितृहरू रहने भएको हुनाले यो समयलाई पितृपक्ष भनेर मानिएको छ। र यति बेला पितृहरूले एकदमै आफ्ना सन्ततिहरूबाट आशा गरेर उहाँहरू सन्ततिहरूको नजिकमा आउनुहुन्छ, निकटमा आउनुहुन्छ, ब्राह्मणको माध्यमद्वारा यसरी आउनुहुन्छ भनेर यसरी वर्णन गरिएको छ। तसर्थ श्राद्धमा ब्राह्मणको अत्यावश्यकता ठानिएको छ शास्त्रमा। ब्राह्मण बिना श्राद्ध सम्पन्न हुँदैन भनेर भनिएको छ। किनभने माध्यम नै, पितृहरू आउने माध्यम नै ब्राह्मण गुरु पुरोहित हुने भएको हुनाले त श्राद्धमा गुरु पुरोहितको आवश्यकता पर्दछ। र अहिले हाल चलिरहेको समयमा अत्यन्त यो कोरोना महामारीको समस्या चलिरहेकोले त्यस कारणले गुरुहरूलाई कसरी बोलाउने, श्राद्धहरू कसरी गर्ने आदि इत्यादि चर्चा परिचर्चाहरू चलिरहेको छ। र श्राद्ध नगर्ने जस्ता कुराहरू पनि कति ठाउँमा आइरहेका छन्। तर समस्त भक्त महानुभावहरू, हामी गृहस्थीहरूले श्राद्ध अवश्य पनि गर्नुपर्दछ। यदि श्राद्ध हामीले गरिएन भनेदेखि ज्यादै ठुलो दोष लाग्दछ। हामी सन्तति भएर जन्मिनेको कुनै अर्थ छैन। किनभने पितृहरू भनेका हाम्रा साक्षात देवता हुन्, हाम्रा इतिहास हुन्, हाम्रा हिजोसम्म रहेका देवताहरू हुन्, जुन पिता माताको माध्यमद्वारा हामीले यो
यो इहलोकको अथाह ज्ञान शक्ति हामीले प्राप्त गर्यौँ, यो संसारलाई हेर्ने सामर्थ्य हामीले प्राप्त गर्यौँ, संसारको ऐश्वर्य पिता माताकै कारणले हामीले प्राप्त गर्यौँ र आज हामी यो जीवन पिता माताको कारणबाट यो जीवन प्राप्त गरेर पृथ्वीमा हामी विचरण गरिरहेका छौँ र पृथ्वीका सारा कुराको हामीले अवलोकन गरिरहेका छौँ भने यो पिता माताकै कृपाद्वारा हामीले प्राप्त गरेका हौँ। तसर्थ हामीले पितृहरूलाई बारम्बार स्मरण गर्नुपर्दछ। विशेष गरेर यो पितृपक्षमा हामीले यसरी पितृहरूलाई स्मरण गर्नुपर्छ। यो वैदिक विधान हो, वैदिक परम्परा हो, सनातन परम्परा हो। हामी गृहस्थीहरूले कहिल्यै पनि यसरी त्याग गर्न मिल्दैन। पितृदेवो भव, उपनिषदहरूले भनेका छन् पितृदेवो भव। पितृहरू त हाम्रा साक्षात देवता हुन्, किनभने हिजोसम्म हाम्रा साथमा रहेका पितृहरू देवता समान हुनुहुन्छ र उहाँहरूले निरन्तर हामीलाई आशीर्वाद दिइरहनुहुन्छ। तसर्थ पितृको सम्मान गर्न सकियो भने हाम्रो कल्याण हुन्छ। यदि पितृको सम्मान गर्न सकिएन भने हाम्रो कल्याण हुँदैन। हामीलाई आज यो स्थितिलाई देखाउने वाला, यो स्थितिमा पुर्याउने वाला नै केवल पिता माता हुनुहुन्छ र पिता माताको माध्यमद्वारा नै हामी आज यो अवस्थामा छौँ भने हामीले पिता माताका लागि श्राद्ध आदि पनि गरिएन भने ज्यादै ठुलो गल्ती हामीले गर्यौँ। किनभने शास्त्रमा भनिएको छ मनुष्यहरूलाई विभिन्न किसिमका ऋणहरू लागिरहेका हुन्छन्। देव ऋण हुन्छ, त्यसै गरी ऋषि ऋण हुन्छ, पितृ ऋण हुन्छ। यी 3 प्रकारका ऋणहरू शास्त्रमा बताइएको छ र पितृको ऋण तिर्नका लागि हामीले केवल पितृहरूलाई सम्मान गर्नु, पितृहरूका लागि पितृपक्षमा श्राद्ध आदि गर्नुपर्छ। श्राद्ध आदि गरेर पितृ ऋणबाट हामी उऋण हुन सक्दछौँ। तसर्थ यो श्राद्ध भनेको नित्य हो। जसरी हामीलाई नित्य कर्म अपरिहार्य छन्, हामीले शरीर निर्वाह गर्नका लागि जसरी नित्य हामीले भोजन गर्नु हाम्रो लागि अत्यावश्यक कुरा हो, त्यस्तै प्रकारले पितृहरूका लागि यो पितृहरूको समयमा, पितृपक्षमा, पितृहरूका तिथिमा श्राद्ध आदि गर्नु अत्यन्त नित्य कर्म हो। यो नित्य कर्म हामीले छोड्यौँ भने हामीलाई ज्यादै ठुलो दोष लाग्दछ। एवं श्राद्धं बुध कुर्यात् पितृं पितामहं तथा श्राद्धैराप्य पिता दद्युत सर्वान् कामान् पितामह। यसरी वर्णन गरिएको छ शास्त्रमा। शास्त्रमा यसरी वर्णन गरिएको छ। श्राद्ध गर्दाखेरि के कुरा प्राप्त हुन्छ? विश्वदेवहरू प्रसन्न हुनुहुन्छ, पितृगणहरू प्रसन्न हुनुहुन्छ, माता महा आदि जो हुनुहुन्छ पितृगण उहाँहरू प्रसन्न हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। विश्वे देवास पितरस्तथा माता महानृपः कुलं चाप्यायते पुंसां सर्वं श्राद्धं प्रकुर्वताम् भनेर यसरी वर्णन गरिएको छ। आश्विन कृष्ण पक्ष अर्थात् पितृपक्षमा पितृगणहरू स्वयं श्राद्ध ग्रहण गर्न आउनुहुन्छ। श्राद्ध ग्रहण गर्नका लागि उहाँ आउनुहुन्छ, नजिकै आउनुहुन्छ र आशा गरेर आउनुहुन्छ। र त्यति बेला यदि श्राद्ध गर्न सकिएन, श्राद्ध उहाँहरूले प्राप्त गर्नु भएन भनेदेखि त उहाँहरू के हुनुहुन्छ? उहाँहरू रिसाउनुहुन्छ, रिसाएर श्राप दिएर फर्किनुहुन्छ। किनभने हामीलाई यो अवस्थामा पुर्याउने जो पितृहरू हुनुहुन्छ, पितृहरूलाई उहाँहरूको पर्वमा हामीले केही गर्न सक्यौँ भनेदेखि उहाँहरू रिसाउनु स्वाभाविक हो। किनभने हामीलाई यो जीवन दिएर, यो संसारमा ल्याएर, यो भौतिक शरीर मात्रै होइन, हामीलाई सारा कुरा दिएर, ज्ञान दिएर, त्यस पछाडि धन सम्पत्ति ऐश्वर्य सारा कुरा दिएर पितृहरू जब विदा भएर जानुभयो भने त्यस्ता पितृहरूको ऋण हामी माथि ज्यादै ठुलो ऋण छ, ज्यादै ठुलो भार छ। त्यसलाई हामीले हलुका गर्नुपर्दछ। त्यो ऋणलाई हामीले घटाउनुपर्छ। त्यो ऋणलाई घटाउनका लागि पितृहरूको हामीले सम्मान गर्नुपर्दछ। वास्तवमा देव कार्य गर्न सके पनि नसके पनि अथवा देवताहरूका लागि मनले राम्रो भावना राख्दाखेरि पनि देवताहरू प्रसन्न हुनुहुन्छ। तर पितृहरूका लागि हामीले कार्य गर्नै पर्छ। पितृ कार्य श्राद्ध आदि गर्नै पर्छ, छोड्नै हुँदैन। कसैले के गर्नुहुन्छ? म त बद्रीमा गएर श्राद्ध गरेको छु, ब्रह्म कपाली गरेको छु, अब म श्राद्ध गर्दिनँ, पिण्ड आदि दिन्न आदि यस्ता कुराहरू पनि गर्नुहुन्छ। तर यो सर्वथा गलत कुरा हो। किनभने बद्री विशालमा अर्थात् ब्रह्म कपालीमा श्राद्धको ज्यादै ठुलो महत्त्व शास्त्रमा बताइएको छ। बृहन् नारदीय पुराणमा बताइएको छ, सनत कुमार संहितामा बताइएको छ। र त्यसको आशय के हो भने ब्रह्म कपालीमा गएर श्राद्ध गरिसकेपछि अन्य तीर्थमा गएर
अन्य तीर्थे पिण्डम नपातयत, अर्थात् अन्य तीर्थमा गएर पिण्ड दिनु पर्दैन, केवल तर्पण आदि गर्दाखेरि हुन्छ भन्ने कुरा बताएको हो। तर जो गृहस्थीहरू फर्केर घरमा आउनुहुन्छ, घरमा आइसकेपछि उहाँले गृहस्थाश्रमको सारा जीवन व्यतीत गर्न हुने, सारा कार्य गर्न हुने, पितृहरूबाट प्राप्त भएको त्यो प्रसादी ती धन सम्पत्तिहरू सारा उपभोग गर्न हुने, तर पितृहरूका लागि एउटा पिण्ड दिन नहुने, यो सर्वथा गलत कुरा हो। तसर्थ हामी गृहस्थीले जबसम्म हामी गृहस्थाश्रममा बस्छौँ त्यति बेलासम्म श्राद्ध गरिरहनु पर्छ। जसरी निवारण गर्नु नित्य कर्म हो, त्यसै गरी अन्य कार्यहरू जुन नित्य कर्महरू छन्, भगवानका बेला बेलामा गरिने उत्सव आदि जुन कुराहरू छन्, जसरी नित्य कर्म छन् त्यस्तै प्रकारले नित्य हो श्राद्ध भनेको। त कसैले ठिक छ म ब्रह्मकपाली गरेर श्राद्ध गर्दिनँ भनेर ब्रह्मकपालीबाट उहाँहरू उत्तरापन्थमा जानुहुन्छ। जसरी पाण्डवहरूले ब्रह्मकपालीमा गएर श्राद्ध गरेर उत्तरापन्थमा जानुभयो, उहाँहरू फर्किनु भएन, अलकापुरीमा गएर प्राण त्याग गर्दै युधिष्ठिर महाराज जब स्वर्गतर्फ प्रस्थान गर्नुभयो हो, त्यसरी कोही महानुभाव अब सारा गृहस्थाश्रमलाई परित्याग गरेर, सम्पूर्ण कर्मलाई परित्याग गरेर त्यहाँबाट उत्तरापन्थमा जानुहुन्छ भने ठिक छ, उहाँले श्राद्ध गर्नु पर्दैन। तर यदि कोही फर्केर आएर घरमा बस्ने, गृहस्थाश्रमका सारा कुराहरू गर्ने, तर पितृहरूका लागि नसम्झिने, पितृहरूका लागि त एउटा पिण्ड दिन पनि लोभ गर्ने गर्नुभयो भने उहाँहरू माथि पितृहरू कहिल्यै पनि प्रसन्न हुनुहुन्न। किनभने छोरो भनेको त्यो हो जसलाई शास्त्रले कसरी वर्णन गरेका छन्, पुन्नामो नरकाद यस्माद त्रायते पितरम सुतः तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयंभुवः। यसरी वर्णन गरिएको छ। पुन्नाम नाम गरेको नरकबाट जसले पिता मातालाई उद्धार गर्दछ, यसरी उद्धार गर्छ भने त्यसलाई पुत्र भनेर भन्नुपर्छ। यदि उद्धार गर्न सक्दैन भनेदेखि त्यसलाई सन्तान भन्नु हुँदैन, पुत्र भन्नु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। सन्तति भनेका कस्ता हुन्छन्? जीवतो वाक्यकरणात् क्षयाये भूरि भोजनात् गयायम पिण्डदानात् च त्रिभि पुत्रस्य पुत्रतः भनेर भनिएको छ। छोरो भनेको वास्तवमा, सन्तति भनेको वास्तवमा त्यो हो बाँचुन्जेल पिता माताको आज्ञालाई उसले स्वीकार गरेको छ। क्षयाये भूरि भोजन, जब मृत्यु पछाडि उसले सन्त महापुरुषहरू विद्वानहरूलाई बोलाएर पितृहरूका नाममा श्राद्ध आदि गरेर श्राद्धको भोजन गराउँदछ। र गया आदिमा गएर तीर्थ श्राद्ध आदि गरेर गयामा पिण्ड दिने जस्ता जुन कार्य गर्दछ, उत्तम कार्य गर्दछ, त्यस्ता व्यक्तिलाई वास्तवमा पुत्र भनेर भनिन्छ भनेर शास्त्रले यसरी बारम्बार वर्णन गरेका छन्। तसर्थ हामी यदि सन्तति भएर जन्मेका छौँ भने र पिता माताले हामीलाई यत्रो सारा ऐश्वर्य दिएर, यत्रो जीवन दिएर, यो संसार देखाएर, एउटा संसारमा मात्र होइन ज्ञान दिएर, शिक्षा दिएर यो अवस्थामा पुर्याएर जब पिता माता बिदा हुनुभएको छ र उहाँहरूका लागि केवल हामीले यसरी पितृपक्षमा पिण्ड दान पनि गर्न सक्यौँ न, श्राद्ध गर्न पनि सक्यौँ न भने हाम्रो जीवन बेकार छ, हाम्रो जीवन व्यर्थ छ। हामी केवल एउटा स्वार्थमा रुमलिरहेका छौँ र त्यस्तो किसिमको स्वार्थी जीवनबाट कहिल्यै पनि उन्नति हुँदैन, कहिल्यै पनि प्रगति हुँदैन। र त्यस कारणले के गर्नुपर्छ? श्रद्धापूर्वक श्राद्ध गर्नुपर्छ पितृहरूका लागि। देशे काले च पात्रे च श्रद्धया विधिना चयत पितृन्नुद्दिश्य विप्रेभ्यो दत्तम श्राद्धमुदारितम भनिएको छ। देश काल अवस्था पात्र श्रद्धा आदि सबै कुरा विचार गरेर पितृहरूका लागि उद्देश्य गरेर श्राद्ध गर्नुपर्दछ। त्यसरी श्राद्ध गरियो भने वास्तवमै हाम्रो जीवन पनि सफल हुन्छ, हाम्रा पितृहरू प्रसन्न हुनुहुन्छ। तसर्थ यसरी श्राद्धको ज्यादै ठुलो महत्त्व शास्त्रमा बताइएको छ, ज्यादै ठुलो महत्त्व शास्त्रमा बताइएको छ। तसर्थ अवश्य पनि श्राद्धहरू गर्नुपर्दछ भनेर वर्णन गरिएको छ। त आफ्ना पितृहरूको उद्देश्य राखेर श्रद्धापूर्वक जुन कार्य गरिन्छ त्यसलाई श्राद्ध भनेर भनिन्छ। र विधिपूर्वक गरिने कुरा, पिता माताको उद्देश्य गरेर विधिपूर्वक सत्पात्रलाई जुन कुरा दिइन्छ, श्राद्ध गरेर श्रद्धापूर्वक सत्पात्रलाई दिने कार्य जुन हो त्यसलाई श्राद्ध भनेर भनिन्छ। र आदित्य पुराणमा चर्चा गरिएको छ श्राद्ध नगर्ने व्यक्तिहरूको अवस्था कस्तो हुन्छ। न सन्ति पितरश्चेति कृत्वा मनसियो नरः श्राद्धम न कुरुते तत्र तस्य रक्तम पिबन्ति ते। के भनिएको छ?
कोही व्यक्तिले मरेर जाने गइसके, अब मैले श्राद्ध गरिरहनु पर्ने आवश्यकता छैन भनेर यो कुबुद्धि गराएर दुर्बुद्धि गरेर कोही व्यक्तिले यसरी आश्विन कृष्ण पक्षमा श्राद्ध गर्दैनन् भनेदेखि अथवा पितृका तिथिमा श्राद्ध गर्दैनन् भनेदेखि त त्यस्ता व्यक्तिहरूसँग पितृहरू रिसाउनु मात्रै हुन्न, उहाँहरूले भनिएको छ त्यस्ता व्यक्तिहरूको रगत पान गर्नुहुन्छ र बिस्तार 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 त्यस्ता व्यक्तिहरूको ऐश्वर्य समाप्त गरिदिनुहुन्छ। पितृहरूले बिस्तार बिस्तार हरण गर्दै जानुहुन्छ। तसर्थ श्राद्ध गर्नै पर्छ भनेर यसरी शास्त्रले जोड दिएका छन्। त सुमन्तु महर्षिले यस विषयमा चर्चा गर्नुभएको छ। श्राद्धात् परतरम नान्यत श्रेयस्करमुदारितम तस्मात् सर्व प्रयत्नेन श्राद्धम कुर्यात् विचक्षणः। उहाँ भन्नुहुन्छ सुमन्त महर्षि, श्राद्ध भन्दा ठुलो अरू कुरा केही पनि छैन, श्राद्ध भन्दा ठुलो कल्याण दिनेवाला अरू कुरा केही पनि छैन। अतः बुद्धिमान मनुष्यहरूले के गर्नुपर्छ? विधिपूर्वक श्राद्ध गर्नुपर्छ, निष्ठापूर्वक श्राद्ध गर्नुपर्छ, श्रद्धापूर्वक श्राद्ध गर्नुपर्दछ। यही कुरालाई कुर्म पुराणमा पनि चर्चा गरिएको छ। यो येन विधिना श्राद्धम कुर्यात् एकाग्र मानसः वेपेत कल्मषो नित्यम ज्ञाति नावर्तते पुनः भनेर यसरी वर्णन गरिएको छ। जुन गृहस्थी भएर रहेको छ उसले कार्य गर्दैन भने, श्राद्ध कार्य गर्दैन भने, एकाग्र चित्तले अर्थात् निष्ठापूर्वक श्रद्धापूर्वक श्राद्ध गर्दैन भने त त्यस्ता व्यक्तिले ठुलो दुःख पाउँछन्। तर कसैले श्रद्धापूर्वक निष्ठापूर्वक विधिपूर्वक श्राद्ध गर्छन् भने त्यस्ता व्यक्तिहरू सम्पूर्ण पापबाट उनीहरू मुक्त भएर जान्छन् र उनीहरूले संसार चक्रमा फेरि आउनु पर्दैन। त्यस कारणले भक्त महानुभावहरू, सनातन धर्मावलम्बी गृहस्थी महानुभावहरू, यहाँहरूले कहिल्यै पनि प्रमाद नगर्नुहोला। प्रमाद नगरिकन श्राद्ध गर्नुहोला। पितृका लागि के एक दिन पनि हामीले पितृहरूलाई सम्झना गर्न सक्दैनौँ? हामी वर्ष दिनसम्म सारा कार्य गरिरहन्छौँ, कमाइरहन्छौँ, जम्मा गरिरहन्छौँ, आफ्ना अन्य क्रियाकलापहरू गरिरहन्छौँ, संसारका कार्यहरू हामी गरिरहन्छौँ। तर पितृको तिथिमा, पितृको पक्षमा के हामीले एक दिन पनि पितृहरूलाई सम्झिन सक्दैनौँ? पितृहरूका लागि हामीले केही छुट्याउन सक्दैनौँ? पितृहरूका लागि हामी श्रद्धापूर्वक केही दिन सक्दैनौँ? हामीमा कति सङ्कुचित भावना आइरहेको छ। हामी त्यसलाई टार्ने कुरा गरिरहेका छौँ। यस्तो समस्या छ, यो समस्यामा नगर्ने आदि इत्यादि, बद्रीमा गएर मैले ब्रह्म कपाली गरेको छु आदि इत्यादि गरेर हामीले बारम्बार टार्ने कुरा गरिरहेका छौँ, गल्ती कुरा गरिरहेका छौँ। किनभने हामी गृहस्थ आश्रममा बसिसकेपछि हाम्रो नित्य कर्म हो श्राद्ध भनेको। श्राद्ध गर्नै पर्दछ। यदि श्राद्ध गरिएन भने ज्यादै ठुलो दोष लाग्दछ, ज्यादै ठुलो पातक लाग्दछ। तसर्थ हामीले श्राद्ध गर्नै पर्दछ। ब्रह्म पुराणमा पनि चर्चा गरिएको छ श्राद्धको विषयमा। तस्मात् श्राद्धम नरो भक्त्या साकैरपि यथा विधि पूर्वीत श्रद्धया तस्य कुले कश्चिन्न सिद्धति। यसरी वर्णन गरिएको छ। हामीसँग जे कुरा छ त्यसले श्राद्ध गर्नु पर्दछ। केही छैन भने केवल साकहरूको द्वारा भक्तिपूर्वक केही धेरै सामग्री जुटाउन सकिएन भने सागहरूद्वारा पनि श्राद्ध गर्न सकिन्छ। र जसले यसरी श्रद्धापूर्वक सागहरूको मात्रै प्रयोग गरेर पनि कसैले श्राद्ध गर्नुभयो भने त त्यस्ता व्यक्तिहरूले कहिल्यै पनि दुःख पाउँदैनन्, कहिल्यै पनि त्यस्ता व्यक्तिहरूलाई कष्ट हुँदैन। पितृहरू सधैँ प्रसन्न हुनुहुन्छ। मार्कण्डेय पुराणमा चर्चा गरिएको छ। आयुः प्रजां धनं विद्यां स्वर्गं मोक्षं सुखानि च प्रयच्छन्ति तथा राज्यं पितरः श्राद्ध तर्पिता। जसले पितृहरूका लागि श्राद्ध गर्दछन् भने त्यस्ता श्राद्धबाट तृप्त भएका पितृहरूले, खुसी भएका पितृहरूले श्राद्धकर्तालाई लामो आयु दिनुहुन्छ। सन्तानहरू अत्यन्त लक्षणले युक्त भएका सन्तानहरू दिनुहुन्छ, धन दिनुहुन्छ, विद्या दिनुहुन्छ, सुख दिनुहुन्छ, राज्य दिनुहुन्छ, स्वर्ग दिनुहुन्छ र अन्त्यमा मोक्ष दिनुहुन्छ। यो सामर्थ्य पितृहरूमा छ। किनभने हामी माथि सबैभन्दा बढी कल्याण गर्ने भनेको पितृहरू नै हुन्छ। हामीले विचार गर्नुपर्दछ। किनभने हामी बाँचुन्जेल के अरे हाम्रा पिता माता बाँचुन्जेल हामी माथि सबैभन्दा श्रेष्ठ कल्याण गर्नेवाला पिता माता नै हुनुहुन्छ। पिता माताले आफ्ना सन्तति माथि कहिल्यै पनि नराम्रो कुरा सोच्नुहुन्न। सधैँ उन्नति होस्, सधैँ प्रगति होस्, सधैँ उत्कर्षता बढिरहोस् आफ्ना सन्ततिहरूको भन्ने चाहना गर्ने बाला नै जो हाम्रा पिता माता हुनुहुन्छ। र आज उहाँहरू पितृ हुनुभएको छ भने उहाँहरूले के हामीलाई कहिल्यै पनि नराम्रो सोच्नुहुन्छ? कहिल्यै पनि नराम्रो सोच्नुहुन्न। हामी माथि बाँचुन्जेल पनि त्यति ठुलो दुःख कष्ट सहेर
हाम्रो उन्नतिका लागि उहाँहरू निरन्तर लागिरहनु भएको छ। जन्मदेखि लिएर आफ्नो जन्म दिएर आफ्नो जीवनलाई प्रवाह नगरिकन माताजीले जन्म दिएर पिताजीले त्यस पछाडि हुर्काउने बढाउने शिक्षा दीक्षा आदि गरेर जुन हामीलाई समुन्नत बनाउनु भएको छ, त्यस्ता पिता मातालाई, त्यस्ता पितृहरूलाई हामीले प्रसन्न गरायौँ भने उहाँहरूबाट प्राप्त नहुने कुरा केही पनि छैन। महाभारतमा चर्चा गरिएको छ, पुष्टि रायुष तथा वीर्यम श्रेष्ठैव पितृभक्तितः भनेर भनिएको छ। जसले जो पितृभक्त छन्, जसले श्रद्धापूर्वक पितृहरूका लागि केही गर्छन् र आफूले जीवनभरि कमाएका, वर्षभरि कमाएका जो सम्पत्तिहरू हुन्छन् त्यसको केही भाग छुट्याएर पितृ कार्यमा जसले यसरी खर्च गर्दछन्, लगाउँदछन् भने त्यस्ता व्यक्तिहरूलाई पुष्टि प्राप्त हुन्छ, आयु प्राप्त हुन्छ, क्षमता प्राप्त हुन्छ, लक्ष्मी प्राप्त हुन्छ, सदैव सुखी सम्पन्न बन्दछन्। यो पितृहरूको आशीर्वाद भन्दा ठुलो कुनै देवताको आशीर्वाद छैन। आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम प्रीता निर्णाम पितामह। याज्ञवल्क्य महर्षि आज्ञा गर्नुहुन्छ त आयु प्रजाम, त्यसै गरी धन विद्या स्वर्ग मोक्ष सुख सारा कुरा दिनेवाला पितृहरू प्रसन्न हुनुभयो भने यो सारा कुराहरू दिनुहुन्छ। साक्षात यमराजले पनि यो कुरा बताउनु भएको छ। ए यजन्ति पितृन् देवान् ब्राह्मणा सहुतासनान् सर्वभूतान्तरात्मानं विष्णुमेव यजन्ति ते। देवता, ब्राह्मण, त्यसै गरी अग्नि, पितृहरूको पूजा गर्ने जो व्यक्तिहरू हुन्छन् त्यस्ता व्यक्तिहरूले उहाँहरू सबैको अन्तरात्मामा रहेका जो भगवान नारायण होइबक्सिन्छ, भगवान विष्णु होइबक्सिन्छ, उहाँकै सेवा गर्नुभएको छ, उहाँकै पूजा गर्नुभएको छ र त्यसबाट भगवान सदैव प्रसन्न होइबक्सिन्छ। गरुड पुराणमा पनि चर्चा गरिएको छ, श्राद्धको महत्त्व बताइएको छ। आत्मानं गुर्विणीं गर्भम अपि प्रीणाति वै यथा दोहदेन तथा देवः श्राद्धै स्वांश्च पितृण्णाम भनेर यसरी वर्णन गरिएको छ। र जसरी गर्भवती नारीहरूले आफ्नो र त्यो गर्भमा रहेको बच्चाको जसरी रक्षा गर्नुहुन्छ, त्यसै गरी देवतागणहरू जो श्राद्ध गर्नेवाला हुन्छन्, पितृहरूलाई तृप्त गराउनेवाला, पितृहरूलाई सम्मान गर्नेवाला, पितृहरू प्रति निष्ठापूर्वक श्राद्ध गर्नेवाला जो मनुष्य हुन्छन् त्यस्ता मनुष्यको रक्षा देवगणहरूले निरन्तर यसरी गरिरहनुहुन्छ। यो हेमाद्रीको वचन पनि यस्तो रहेको छ, यो वै श्राद्धम नरः कुर्यात् एकस्मिन्नपि वासरे तस्य संवत्सरं यावत् सन्तृप्ता पितरो ध्रुवम्। जसले पितृका तिथिहरूमा, त्यो वर्षभरिमा आउने एक दिन पितृको क्षय तिथिमा श्राद्ध गर्दछन्, महालय पक्षमा अर्थात् पितृपक्षमा आएर जसले श्राद्ध गर्दछन्, पिता माताको श्राद्ध गर्दछन् भने त्यस्ता व्यक्तिहरूसँग, त्यस्ता कर्तासँग पितृहरू सदैव प्रसन्न भएर वर्षभरि नै उहाँहरू खुसी भएर यसरी निरन्तर आशीर्वाद प्रदान गरिरहनुहुन्छ। तसर्थ पितृ कार्य अवश्य पनि गर्नुपर्दछ। र श्राद्ध गर्नका लागि त शास्त्रहरूले बारम्बार प्रेरित गरिरहेका छन् गृहस्थीहरूलाई। पुत्रो वा भ्रातरो वापि दौहित्र पौत्रकस्तथा पितृकार्य प्रसक्ताये ते यान्ति परमां गतिम्। पुत्रले, भाइले, त्यसै गरी नाति, छोरीको छोरा आदिले पनि श्राद्धमा गएर संलग्न हुन सक्छन्। यसरी संलग्न हुँदाखेरि पितृहरू ज्यादै प्रसन्न भएर उहाँहरूले परम गति प्राप्त गर्नुहुन्छ भनेर यसरी वर्णन गरिएको छ। र यसरी श्राद्ध गर्दाखेरि आफ्नो वैभव, आफ्नो सामर्थ्य जस्तो किसिमको छ, मैले अगाडि पनि बताएँ, किन केही छैन भने सागले मात्रै पनि श्राद्ध गर्न सकिन्छ। ब्रह्मपुराणमा यो चर्चा गरिएको छ, योवा विधानत श्राद्धम कुर्यात् सो विभवोचितम आब्रह्मस्तम पर्यन्तम जगत प्रीणाति मानवः। जुन व्यक्तिले श्रद्धापूर्वक आफ्ना पितृहरूका लागि श्रद्धापूर्वक विधिपूर्वक कसैले आफ्ना सामर्थ्य अनुसार विधिपूर्वक जसले श्राद्ध गर्दछ भने त्यस्ता व्यक्तिहरूदेखि त ब्रह्मादेखि लिएर जो तृणसम्मका, भुसुनासम्मका, साना साना कीटाणुसम्मका जति पनि प्राणीहरू छन् ती प्राणीहरूलाई सबैलाई उनले यसरी तृप्त गर्दछ। तसर्थ यसरी श्राद्ध अत्यावश्यक छ भनेर यसरी वर्णन गरिएको छ। न तत्र वीरा जायन्ते आरोग्यम न शतायुषः न च श्रेयोऽधिगच्छन्ति यत्र श्राद्धं विवर्जितं भनेर वर्णन गरिएको छ। जहाँ श्राद्ध हुँदैन, जुन घरमा श्राद्ध हुँदैन, यदि श्राद्ध गरिएको छैन भने त्यो ठाउँमा दुःख
आइरहन्छ, कष्ट आइरहन्छ, रोगहरूको वृद्धि भइरहन्छ, आयु नाश हुँदै जान्छ र कहिल्यै पनि उसको कल्याण हुँदैन, दुर्गति भइरहन्छ, अन्तमा पनि उसको दुर्गति हुन्छ। तसर्थ भक्त महानुभावहरू पितृ कार्यमा निष्ठापूर्वक पितृ कार्य गर्नै पर्दछ। र हाम्रो निकटमा महालय पक्ष आइरहेको छ। महालय पक्षमा सकेसम्म के गर्नुपर्छ? 16 दिन श्राद्ध गर्ने, 16 तिथिको श्राद्ध गर्ने, यस्तो किसिमको विधान बताइएको छ। यदि त्यो पनि गर्न सकिएन भने 11 दिनको विधान पनि छ, 8 दिनको विधान पनि छ, 7 दिनको विधान पनि छ। यदि त्यो पनि गर्न सकिएन भने 1 दिन कमसे कम श्राद्ध गर्नै पर्दछ। पितृहरूका लागि 1 दिन भए पनि श्राद्ध गर्नै पर्दछ। यसरी श्राद्ध गरियो भने मात्रै वास्तवमा हाम्रो जीवन सफल हुन्छ। नत्र त के हुन्छ भने हामी स्वार्थी भएर केवल जीवनयापन गरेका हुन्छौँ र हामीलाई दुःख, कष्ट, क्लेश निरन्तर आइरहन्छ। पितृनिर्वाह कहिले पनि हामी ऋणी हुन सक्दैनौँ। यदि पितृलाई प्रसन्न गराउन सकियो भने देवताहरू पनि प्रसन्न हुनुहुन्छ, ऋषिहरू पनि प्रसन्न हुनुहुन्छ। पितृहरू त प्रसन्न भएर निरन्तर हामीलाई आशीर्वाद दिइरहनुहुन्छ। तसर्थ पितृ कार्यमा जति ठुलो सफलता हुन्छ पितृ कार्य गरेर जीवनको सफलता, त्यति अरू कुनै कार्यबाट हुँदैन। र भक्त महानुभावहरू मैले अगाडि भनिहालेँ, जो बद्री गरेर आउनुभएको छ, ब्रह्मकपाली गरेर आउनुभएको छ र उहाँहरू यदि गृहस्थाश्रममै बस्नु भएको छ भने उहाँहरूले पनि श्राद्ध गर्नै पर्छ, पिण्ड दिनै पर्छ। घरको श्राद्ध नित्य श्राद्ध हो, गृहस्थले गर्ने श्राद्ध नित्य श्राद्ध हो। त्यो श्राद्धमा पिण्डै दिनै पर्छ। तर अन्य तीर्थमा गएर पिण्ड दिइरहनु पर्ने आवश्यकता छैन। र कतिपय के हुन्छ भने श्राद्ध एकै ठाउँ गर्ने अथवा भिन्न गर्ने, कसैले श्राद्ध फुटाएको छु, कसैले फुटाएको छैन आदि इत्यादि कुराहरू जो गरिन्छ। तर त्यो कुरालाई पनि धर्म सिन्धुमा यसरी चर्चा गरिएको छ। र जसका दाजुभाइहरू भिन्न हुनुभएको छ, उहाँहरूले त्यो भान्सा अलग भएको छ भने पितृहरूको श्राद्ध पनि अलग गर्नुपर्छ भनेर किटान गरेर शास्त्रमा बताइएको छ। यसरी व्यास महर्षिले बताउनु भएको छ धर्म सिन्धुमा। हरभाग संवत्सरा ज्येष्ठः श्राद्ध कुर्यात् समेत्यतु ऊर्ध्वं सपिण्डीकरणात् सर्वे कुर्यु पृथक पृथक। यसरी बताइएको छ। 1 वर्षमा अर्थात् पिता माताको मृत्यु भएपछि 1 वर्षमाका जुन कार्यहरू हुन्छन् त्यो कार्य ज्येष्ठ पुत्रले गर्नु पर्दछ। ज्येष्ठ पुत्रलाई अगाडि राखेर अरू सबै संलग्न भएर एकै ठाउँमा गर्नु पर्दछ। तर ऊर्ध्वं सपिण्डीकरणात् सपिण्डी सपिण्डीकरण श्राद्ध गरिसकेपछि त्यो भन्दा पछाडिका श्राद्धहरू जुन छन् सर्वे कुर्यु पृथक पृथक। व्यास महर्षि भन्नुहुन्छ। र अरू सबैले के गर्नुपर्छ? अलग अलग गर्नुपर्दछ। जसरी अग्नि अलग गराइसकेपछि भोजन जब अलग गरिन्छ, भोजन अलग गरेपछि सबै कुरा अलग हुन थाल्छन्। देवताका कार्यहरू, पूजा इत्यादि अलग हुन थाल्छन्। सारा कार्यहरू अलग हुन्छन्। भोजनका वस्तुहरू अलग रूपमा भगवानलाई जसरी समर्पण गरिन्छ, त्यस्तै प्रकारले पितृ कार्य पनि अलग नै गर्नु पर्दछ। कहिले एकै ठाउँमा जाने, कहिले अलग भएर जाने आदि कार्य पनि गर्नु हुँदैन, अलग नै गर्नुपर्छ पितृहरूका लागि। र त्यसरी बताइएको छ। त्यसै गरी मिताक्षरामा नारदजीले बताउनु भएको छ। भातृणामविभक्तानां एको धर्म प्रवर्तते विभागे सति धर्मोपि भवत्येषां पृथक पृथक भनेर नारदजीले पनि स्वयं बताउनु भएको छ। र यसरी भिन्न भइसकेका दाजुभाइले अलग अलग रूपमा पितृ कार्य गर्नुपर्दछ। एकपाकेन वसतां पितृदेव द्विजार्चनम् एकम भवेद् विभक्तानां तदैव स्यात् गृहे गृहे। त्यसै गरी बृहस्पतिको पनि वचन यसरी रहेको छ। जब एउटै भान्सा छ भने एउटै भान्सामा भएका व्यक्तिले देवताको पूजा पनि एकै ठाउँमा गरिन्छ, पितृहरूको कार्य पनि एकै ठाउँमा गरिन्छ र ब्राह्मणहरूको पूजा पनि एकै ठाउँमा गरिन्छ। तर जब घर घर अलग भएका छन्, भान्सा अलग भएको छ भने प्रत्येक घरमा त्यो कार्य गर्नु पर्दछ। भनिएको छ गृहस्थीका लागि न विप्रपादोदक कर्दमानी न वेद शास्त्र ध्वनि गर्जतानि स्वहा स्वधाकार विवर्जितानि श्मशान तुल्यानि गृहाणि तानि भनेर यसरी वर्णन गरिएको छ। न विप्रपादोदक कर्दमानी, जुन घर गृहस्थीका घरमा आएर जुन विद्वानहरूका चरणहरू पर्दैनन्, चरणहरूलाई प्रक्षालन गरेको जल पर्दैन, चरण धुली जुन गृहस्थीहरूका घरमा पर्दैन,
न वेद शास्त्र ध्वनि गर्जितानी, जुन गृहस्थीहरूका घरमा कहिले वेदका मन्त्रहरूको उच्चारण हुँदैन, वेदका ध्वनिहरू हुँदैनन्। स्वाहा स्वधाकार विवर्जितानी, जुन घरमा स्वाहाका कार्य हुँदैनन्, बेला बेलामा देवताहरूका कार्य हुँदैनन्, हवनादि कार्य हुँदैनन्। र स्वधा भनेको पितृ कार्य हुँदैन भने पितृहरूको पितृपक्षमा पितृ कार्य गरिँदैन। प्रमादवश कसैले अप्ठ्यारो परिस्थिति छ नगर्ने आदि जो कुरा गरिरहेका छन्, र कसैले मरिसकेको व्यक्तिलाई किन गर्ने आदि कुरा जुन गरिरहेका छन् भने श्मशान तुल्यानि गृहाणि तानि, के भनिएको छ, ती घर गृहस्थीहरू त मसान घाट जस्ता हुन्। जुन कुरा जुन घरमा कहिले सन्त महापुरुषहरू विद्वानहरूको आगमन हुँदैन, उहाँको चरण धुली पर्दैन, त्यसै गरी जुन घरमा वेदका मन्त्रहरूको उच्चारण हुँदैन, वेदका ध्वनिहरूको उच्चारण हुँदैन, जुन घरमा दैविक यज्ञहरू हुँदैनन्, पितृहरूका श्राद्ध आदि कार्यहरू हुँदैन भने त्यसलाई त के भन्नुपर्छ, मसान घाट भन्नु पर्दछ। तसर्थ भक्त महानुभावहरू, हामीले अरू कार्य गरे तापनि नगरे तापनि प्रमादले कसैको भनाइलाई सुनेर अथवा मानेर पितृ कार्य छोडियो भने त्योभन्दा ठुलो घातक केही पनि हुँदैन। पितृघाती हामी हुन्छ, तसर्थ कहिले पनि छोड्नु हुँदैन। विकट परिस्थिति भएको हुनाले यति बेला के गर्ने, गुरुले पनि सुरक्षित भएर अलिकति अलग्ग बसिदिने, यजमानले पनि अलग्ग बसिदिने, र के गर्ने, यसरी परैबाट पूजा गर्ने, गुरुको पूजा पनि परैबाट गर्ने, परै बसेर सुरक्षित भएर गर्ने। तर श्राद्ध गर्नै पर्छ भक्त महानुभावहरू। कहिले पनि प्रमादले यसरी श्राद्धलाई रोक्ने कार्य यहाँहरूले नगर्नुहोला। श्राद्ध गर्नै पर्दछ। र जो नजिकमा गुरुहरू हुनुहुन्छ, आफ्ना कुल पुरोहितहरू अलिकति टाढा हुनुहुन्छ, सम्भव भएन भने नजिकमा जो गुरुहरू हुनुहुन्छ, जो उपलब्ध हुनुहुन्छ, उपलब्ध हुने गुरुहरूबाट भए पनि यसरी यो श्राद्ध कार्य गर्नै पर्दछ। र यसमा हाम्रो प्रशासन पक्षले पनि अत्यन्त सहयोग गर्नुपर्दछ। सुरक्षित भएर परै बसेर विधिपूर्वक श्राद्ध आदि गर्नुपर्दछ। र श्राद्धलाई तोडमोड गर्ने र त्यसै गरी श्राद्धका अङ्ग भङ्ग गरेर यति भए त भइहाल्छ नि आदि इत्यादि कुराहरू चाहिँ प्रमादवश कसैले पनि कहिले पनि नगर्नु होला। किनभने शास्त्रले बताएको कुरा गर्यौँ भने नै वास्तवमा हाम्रो जीवन सफल हुन्छ, पितृहरूको आशीर्वाद हुन्छ र हामीहरू धन्य धन्य हुन्छौँ। र यो श्राद्धका विषयमा त धेरै कुराहरू छन्, धेरै हुँदै पनि समयलाई विचार गरेर मैले यहाँहरूलाई एउटा छोटो जानकारी गराउने चेष्टा गरेँ र सबैले यी कुराहरूलाई मनन गरेर हामीले पितृपक्षमा पितृहरूको श्राद्ध आदि गरौँ, पितृबाट हामीले आशीर्वाद प्राप्त गरौँ र हामीले जीवनलाई धन्य बनाऊँ। म यति भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। आयु प्रजां धनं विद्यां स्वर्ग मोक्षं सुखानि च प्रयच्छन्ति तथा राज्यं पितर श्राद्ध तर्पितः पितृदेवो भव।